जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ उपस्थित हुने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठजी, भेरी अस्पताल विकास समिति बाँकेका सदस्य हुनुहुन्छ र उहाँसँग आज हामी भेरी अस्पतालले के गर्दैछ र भेरी अस्पतालको काम कारवाही र दायरा र अहिले चर्चित विषय पनि भनेको केही दिन पहिला मिडियामा छापछापै थियो। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले अस्पतालमा पुगिसकेपछि त्यहाँ एउटा एक किसिमले मेसेजहरू आइरहेको थियो। त्यो विषयलाई पनि हामी जोड्नेछौँ र अस्पताल विकास समितिले के गर्दैछ, यो नयाँ समिति आइसकेपछि के गर्न लागेको छ र के अभियान छ र के कार्यान्वयन हुँदैछ, त्यो विषयमा सन्दर्भ बनाएर कुराकानी गर्नेछौँ। त्यसै क्रममा हामीले निम्ताएका छौँ कृष्ण प्रसाद श्रेष्ठले। स्वागत छ तपाईँलाई। धन्यवाद। अनि के छ हालखबर हजुरको? पहिलो कुरा त कस्तो छ? सबभन्दा पहिला त मलाई यहाँ निम्ता गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सिङमा हाम्रो यो एचडी जी नेपाल टेलिभिजनका सम्पूर्ण कर्मचारी साथीहरूलाई सबै ठिकै छु। अब अहिले सबै अब हामी विशेष गरी समय अस्पतालतिरै बितेको स्थिति छ अहिले। अनि अस्पताल विकास समितिले के गर्दैछ? पछिल्लो चरण कोभिडको बेला चाहिँ एक खाले चाहिँ वातावरण बनिरहेको थियो। तपाईँहरूको समिति पनि त्यति बेला आएको, त्यही अप्ठ्यारो परिस्थितिमा आएको बेलाको कमिटी भनेको तपाईँहरूको होइन। यो कमिटी आइसकेपछि के परिवर्तन भइरहेछ? सबभन्दा पहिला त म आशिषजी हामी जेठको 12 गति नेपाल सरकारले हामी 4 जनालाई त्यहाँ मनोनित गरेको हो र अहिले हामी त्यसमा नेपाल सरकारले जुन 4 जना नियुक्ति गर्यो, बाँकी मेयर साहब र मेसु र अनि हाम्रो प्रदेश मन्त्रालयको हाम्रो सचिवजी लगायत 7 जना टिम छ। हामी कोभिडको अत्यन्तै जर्जरो अवस्थामा हामीलाई सरकारले त्यहाँ मनोनित गरेर पठाइसकेपछि जस्तो अवस्था भए पनि हामीले यो अस्पतालबाट दिनुपर्ने सेवा सुविधामा हामीले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर हामीले विशेष गरी हाम्रो टिमका साथीहरू हामीले छलफल गऱ्यौँ र अस्पतालसँग कोअर्डिनेसन गरेर कोभिडलाई व्यवस्थापन गर्नेतिर हामी अत्यन्तै एउटा जुझारुपनले हामीले अगाडि बढ्यौँ र जसमा तपाईँ हामीले सुरुवातमा कोभिडबाट चाहिँ एउटा अत्यन्तै ठुलो भनौँ मार खेपिरहेको भेरी अस्पतालमा हामीले पहिला चाहिँ एउटा त्यहाँ तपाईँको कोभिडका पेसेन्टहरूलाई राख्ने छुट्टै किसिमको हाम्रो त्यो स्थान थिएन। त्यसलाई चाहिँ तपाईँको ठाउँ ओपन खाली गराएर हामीले लगभग 70-72 बेडको सबै सुविधा सम्पन्न बेडको लागि तपाईँ त्यहाँ व्यवस्था गरियो। त्यसपछि तपाईँको जति पनि हाम्रा यो क्षेत्रबाट तपाईँको विशेष गरी यो 5 नम्बर 6 नम्बर 7 नम्बर प्रदेशका जति पनि हाम्रो कोभिडका पेसेन्टहरू थिए, ती पेसेन्टहरूलाई त्यहाँ सेवा सुविधा सहित हाम्रो उपचार गर्ने क्रममा अगाडि बढ्यौँ र पछि थप पेसेन्टहरू बढ्ने क्रममा बढिसकेपछि हामीले थप फेरि झन्डै 70 लगभग 65-70 बेडको अर्को चाहिँ भवन पनि हामीले स्थापित गरेका छौँ र विशेष गरी त्यो भवन स्थापित गर्नेमा नेपाल सरकारको पनि सहयोग रह्यो, स्थानीय सरकारको पनि सहयोग रह्यो। विशेष गरी हाम्रो स्थानीय लेभलका हाम्रा बुद्धिजीवी, हाम्रो यहाँका व्यवसाय साथीहरू र विभिन्न संस्थाले पनि त्यहाँ अत्यन्त ठुलो भूमिका खेलेको स्थिति चाहिँ थियो र अहिले पछिल्लो चरणमा अहिले विशेष गरी अब कोभिडको अब अलिक कम हुँदै गएको अवस्थामा अहिले अब हामी अस्पताललाई अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी पुरा प्लान गरेर अगाडि बढेको स्थिति छ आशिष। अनि तपाईँको यो अस्पतालतिर चाहिँ अस्पतालको वरिपरि फोहोर पनि देखिन्छ होइन, कहीँ न कहीँ अस्पतालको प्रयोग हुने सामानहरू बाहिर फालिएको अवस्था पनि देखिन्छ। अर्को कुरा चाहिँ सरकारी अस्पतालको बाहिरै प्राइभेट क्लिनिकहरू त्यही सरकारी अस्पतालकै भवनको सटरहरूमा चाहिँ अवस्थित छ। त्यो अझ लामो समयदेखि त्यो अवस्थित छ र त्यहाँ काम क्रियाकलाप भइरहेको अवस्था छ। अनि तपाईँहरूले अस्पताल विकास समितिले त्यो टेन्डर गरेर उहाँलाई सटर उपलब्ध गराएको पनि तपाईँहरूको अवस्थै हो। अनि अहिले पैसा पनि अस्पताल विकास समिति मार्फत नै आइरहेछ अस्पतालभित्र भनेपछि त्यो एउटा सरकारी सेवा दिने संस्था, सरकारकै जुन जनताको ट्याक्सबाट चलेको अस्पतालले जनतालाई सेवा दिने एउटा संस्था भइसकेपछि त्यहाँ प्राइभेट क्लिनिकहरू राखिएको छ। त्यही हस्पिटलभित्र रहने डाक्टर साहबहरूले नै क्लिनिक राख्नु भएको छ भन्ने किसिमको आरोप पनि आयो विभिन्न समयमा। अनि विभिन्न मिडियाहरूमा
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही आइसकेपछि नेपाल राज्यमा त्यो कुरा पनि उठ्यो, तर केही कुराहरू नमिल्यो होला, तर चाहिँ मुद्दा चाहिँ जायज थियो, कतै न कतै मुद्दा चाहिँ जायजै हो। त्यो अस्पताल, भेरी अस्पतालको अगाडि कई सटरमा प्राइभेट क्लिनिक डक्टरहरू बसेर चाहिँ उपचार गर्दो रहेछन्। डक्टरहरूलाई 12 बजेसम्म तपाईँहरूले राखेको अस्पताल विकास समितिले, 10 बजे अफिस खुल्छ, 10 बजे हस्पिटल खुल्छ, अनि 12 बजेपछि ओपिडी बन्द, अनि त्यसपछि डक्टरहरू कहाँ हुने त प्राइभेट क्लिनिकहरूमा? यो जनताको पक्षमा, स्थानीय जनताहरूको पक्षमा तपाईँहरूको काम क्रियाकलापहरू त भएको देखिन्न त यो हिसाबले, जुन चाहिँ प्रमाणित छ। म तपाईँलाई भिडियो पनि देखाउन सकिन्छ भने त्यो भिडियो हेर्न चाहनुहुन्छ भने म भिडियो तपाईँलाई देखाउँछु। यो हेर्नुहोस्, तपाईँको यो दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। हस्पिटलको वरिपरिकै अवस्था हो, प्राइभेट क्लिनिकहरू तपाईँकै सरकारी अस्पतालकै उसमा पनि छ, हेर्नुहोस् पेथोलोजीहरू छ होइन, त्यहाँ थुप्रै क्लिनिकहरू पनि राखिएको अवस्था छ। त्यो क्लिनिकलाई हटाउनलाई तपाईँहरूको प्रक्रिया के छ त? सबभन्दा पहिला म आशिषजी तपाईँले जुन उठान गर्नुभएको विषयहरू छन् अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन्। इभन म एउटा नागरिक समाजको संयोजकको नाताले मैले के भनिराख्नुपर्छ भने मलाई पक्कै पनि त्यो ठाउँमा सरकारले त्यहाँ लगेको होइन। म एउटा व्यावसायिक सेक्टरको मान्छेलाई यो ठाउँमा यो व्यक्तिलाई पुर्याउँदाखेरि त्यहाँ काम पक्कै पनि धेरै काम हुन्छ भन्ने आशाको साथ नेपाल सरकारले त्यहाँ मलाई पक्कै पनि नियुक्ति गरे होला। जुन हजुरले सुरुमै भन्नुभयो कि अस्पतालभित्रको जुन सरसफाइको कुराहरू छन्, जुन फोहोर छ अत्यन्तै भन्ने कुरा गर्नुभएको छ, मलाई लाग्छ अब हामीले तपाईँहरूले आज 130 वर्ष पुरानो भेरी अस्पतालको इतिहास हो। विगतमा मैले सबैलाई सम्मान गर्न चाहन्छु, जसले स्थापना गर्यो आजसम्म ल्याए, सबैलाई मैले सम्मान गर्नुपर्छ। किनभने आज हाम्रो प्रयासले होइन कि हाम्रा अग्रजहरूको प्रयासले स्थापित गरियो र अत्यन्तै भन्ने एउटा राम्रो भएको छ। आज भेरी अस्पतालको इतिहासमा तपाईँको भन्नुहुन्छ भने त्यत्तिकै इतिहास तपाईँ बोकेको वीर अस्पताल हो। आज वीर अस्पताल कहाँबाट कहाँ पुगिसक्यो, हामी भेरी अस्पताल जहाँको त्यहीँ छौँ। किन जहाँको त्यहीँ छौँ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यसको लागि विशेष गरी बाँकेका राजनीतिक पार्टीहरू, यहाँका नागरिक समाज, यहाँका सञ्चारकर्मी सबैले त्यसलाई यदि आजभन्दा 20-30 वर्ष पहिले त्यसलाई हामीले स्तर उन्नति गर्नुपर्छ भनेर लागेको भए आज भेरी अस्पताल त्यहाँ हुने थिएन। र अझै पनि तपाईँ केही बिग्रेको छन्, हामी निरन्तर लागेका छौँ। र तपाईँले भन्नुभयो अब अन्य विषय जुन एउटा अस्पताल बाहिर जुन एउटा प्राइभेट क्लिनिकहरू स्थापित भइरहेछन् भन्नुभयो, वास्तवमा हामी आएको आज 7-8 महिना भयो आशिषजी। त्यहाँ बस्ने चाहिँ जति पनि हाम्रा अहिले प्राइभेट क्लिनिक खोलेर बस्नु भएको छ जुन साथीहरू हुनुहुन्छ, म ती साथीहरू आज हामी आउनुभन्दा पहिले नै तपाईँ त्यहाँ एग्रिमेन्ट गरेर बसेको अवस्था छ। हामी आइसकेपछि पछि तपाईँको हामीले मैले सुन्नुहोस् न, मैले कस्तो छ भने हरेक नागरिकको नागरिक अधिकार हुन्छ। हेर्नुहोस् आशिषजी, आज तपाईँ उसले एग्रिमेन्ट गरेर बसेको छ, उसको अब हामीले कतिपय व्यक्तिको एग्रिमेन्ट सिद्धिसकेका छन्, कतिपय व्यक्ति एग्रिमेन्ट केही बाँकी छ, त्यो पटक पटक एग्रिमेन्ट भएका छन्। अस्पतालभित्रको जुन अब त्यो सटर भाडामा दिने स्थिति अत्यन्तै कमजोर अवस्थामा त्यहाँ दिएको जान्छ। यति लथालिङ्ग छ, भताभुङ्गो छ, त्यहाँको अहिले पनि तमाम हिसाब किताबहरू अस्तव्यस्त भएको छ। हामी आस्ते आस्ते काम गर्दैछौँ। मलाई लाग्छ कि हामीले अहिले अब कुनै पनि तपाईँको प्राइभेट क्लिनिक त्यहाँ नवीकरण हुँदैनन्। जस्तो केही समय कसैको 15 दिन होला, कसैको 20 दिन होला, कसै 1 महिना बाँकी होला, तर ती कुनै पनि व्यवसायहरूको अब नवीकरण हुँदैन। र आजभन्दा पहिले हाम्रो आज 15 दिन पहिले हामीले त्यहाँ मिटिङ गरेर जे जति पैसा बुझाउनु पर्ने छ तपाईँले बुझाउनुहोस् भनेर पदचार गरिसकेका छौँ। मलाई चाहिँ 90%ले पैसा उहाँले बुझाउनु पर्ने पैसा बुझिसक्नु भएको छ। अब उहाँहरूको अब उहाँले बुझाउनु पर्ने पैसा त उहाँले बुझाउनु पर्ने पैसा बुझाउनु, कसैले 6 महिनादेखि बुझाएको छैन, कसैले 1 वर्षदेखि बुझाएको छैन, कसैले 2 वर्षदेखि पैसा बुझाएको छैन। पैसा त लिनु पऱ्यो नि, तपाईँ पैसा लिनु पऱ्यो, उसलाई समय दिनु पऱ्यो। कोभिडको पनि प्रब्लम थियो, कोभिडको विषयमा हामीले 2 महिना ती व्यवसायलाई हामीले छुट पनि गरेका छौँ। मेरो आग्रह एउटा होला होइन आशिषजी, मैले अर्को तपाईँले कुरा भन्नुभयो कि तपाईँको सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही आइसकेपछि कुरा उठाउनु भयो भन्नुभयो। के अरे हाम्रो जुन सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले जुन कुरा उठान गर्नुभयो, उहाँ नजमिँदै उठाउनुको सुरुवात गरेको थियो हामीले। आज म तपाईँ भन्नुहोस्, म कति वर्षदेखि नेपालगञ्जमा तपाईँको विकास गरेर उठान गरिरहेको छु, तपाईँले देखिरहनु भएको छ नि। उसले कल्पना गरेको थिएन, त्यो कल्पना गर्नुभन्दा पहिले हामीले नेपालगञ्जमा के कुरा उठान गरेर तपाईँले देख्नु भएको छ नि। तपाईँ उसले उठायो भनेर हामीले त हामीले गरेका कुरा हामीले गरेका कुरा होइन उसले गर्नु, ऊ आउनुभन्दा पहिले आजभन्दा हामी त 4 महिना 5 महिना पहिले हामीले धेरै कुरा निर्णय गरिसकेका छौँ। निर्णय गरेको कुरा हामीले ऊ जति उसले तपाईँ सुन्नु, उसलाई तपाईँको युट्युबमा आउनु छ, उसलाई फेसबुकमा आउनु छ। डक्टर एउटा मानव न, ठिक छ, उहाँहरूको एउटा बाटो होला। होइन मैले किन जोडे भने यो एउटा चाहिँ
पहिला पनि मिडियामा आएको कुरा होइन मैले म मिडियामा पनि आइसकेको कुरा म के गर्न चाहन्छु भने सरकारको नीति प्रक्रिया जुन छ त्यहाँ अस्पतालको वरिपरि अस्पतालकै आफ्नै भवनमा आशिषजी मैले बिल्कुल मैले आशिषजी मैले सुन्नु न मैले हामीले तपाईँको मेरो हामीको बोर्डहरू पनि लागेको छ होइन सुन हामीले के भन्नु म के आग्रह गर्न चाहन्छु हजुरलाई हामी त सरकारले नियुक्ति गरेको मान्छे हो हामी त युट्युब चलाउने मान्छे होइन फेसबुक चलाउने मान्छे होइन हामीले काम गर्ने भनेको प्रक्रिया थुप्रै प्रक्रिया छन् हामीले गर्ने काम भनेको हल्ला गर्ने काम होइन हामीले गर्ने काम जनतालाई देखाउने काम हो तपाईँको जनताले प्रतिफल पाउनुपर्छ भनेर निरन्तर रूपमा डक्टरभन्दा बढी टाइम खटेका छौँ हामी हामी 4 जना मान्छे तपाईँले भन्नुहुन्छ भने विशेष गरी एकदम धन्ना ओलेर म तपाईँको मलाई चाहिँ डक्टरले कति टाइम दिन्छ ऊभन्दा बढी टाइम दिएर हामी खटेका छौँ त्यहाँको भान्साको खानादेखि लिएर डक्टर दिने उपचारदेखि लिएर त्यहाँ तपाईँ धेरै कामहरू छ नि त भवन पनि रहेछ सरकारले स्तर उन्नति गरेर तपाईँको अहिले तर हामी हल्ला गर्न चाहँदैन तपाईँको वडापत्रमा तपाईँको 50 रुपियाँ छ अनि त्यहाँ चाहिँ बढी पैसा लिएछ हो केही कुरा तपाईँको यस्ता कुराहरू मिडियामा पनि आएको हेर्नुहोस् आएकै हो आज हामीले तपाईँको पनि आएको तर तपाईँ मिडियाको काम के भने मिडियालाई एकचोटि लेखिदिनु सूचित गर्नुपर्छ तपाईँले सूचित गरायो तपाईँले कानुन गर्नु भएन त्यो तपाईँहरूको कमजोरी हो तर मिडियामा आएकै कुरा हो फेरि हामीले फेरि यसलाई फेरि जोडिरहेछौँ आज तपाईँले जुन जोड्नुभयो म अत्यन्तै खुसी लाग्यो तपाईँको मैले आजभन्दा मैले 1.5 महिना 2 महिना पहिलेदेखि मैले आजसम्म तपाईँलाई कम्तीमा हुनुपर्छ सुन्नु न आजदेखि त मैले भन्छु तपाईँ आजसम्म त्यहाँ तपाईँको नागरिक हेल्प डेस्क छैन अस्ति तपाईँको आजभन्दा केही दिन पहिले निर्णय भएको छ निर्णय गरेर तपाईँले इमिडिएटली सबभन्दा पहिले नागरिक तपाईँको बडापत्रलाई व्यवस्थित गरेर राख्नुपर्छ त्यो पनि मेरै कारणले त्यहाँ जबरजस्ती बनाएको छ मैले त्यहाँ हेर्नुहोस् र अनि तपाईँको हेल्प डेस्क अहिलेसम्म हेल्प डेस्क राखेको छैन मैले पनि होइन पैसा बढी छ तपाईँको हामीले 50 रुपियाँ लिने भनेर निर्णय गरेको हो त्यो कुरा त्यसमा हामीले 50 रुपियाँ तिर्ने 50 रुपियाँ तिर्ने होइन 50 रुपियाँ बढी लिएको छैन कार्तिक 1 गतेदेखि होइन कार्तिक 1 गतेदेखि तपाईँको कार्तिक 1 गतेदेखि नेपाल सरकारले तपाईँ निःशुल्क रूपमा तपाईँको जति पनि तपाईँको एक्सटेन्ड जुन एउटा तपाईँको इमर्जेन्सी केस छ इमर्जेन्सीको केसमा आउने जति पनि उपचार गर्न आउँछ उनीहरूलाई निःशुल्क गर्ने भनेर सरकारले निर्णय गरिसक्यो त्यसमा कुनै धनी या गरिबले नपाउने भन्ने कुरो सबैले समान अधिकार पाउँछ त्यसमा सुविधा लिइरहेको छ र यदि कसैले पाएको छैन सेवा सुविधा पाएको छैन भने मलाई लाग्छ कि अस्पताल विकास समितिलाई तपाईँले भन्नुहोस् या तपाईँको मेसुलाई भन्नुहोस् या कुनै पनि प्रशासनले जानकारी गर्नुहोस् उनले पाउनुपर्ने अधिकारमा सुनिश्चित छ र राज्यले अझ त्यति कुरा मात्रै होइन नेपाल सरकारले यति धेरै तपाईँ सेवा सुविधा दिएको छ विशेष गरी नागरिकले तपाईँ अहिले कुन तपाईँमा कुन विधामा सेवा सुविधा दिएको छ भन्ने कुरा पनि तमाम जनतालाई थाहा छैन आज तपाईँको बाहिर तपाईँको जाने जुन एउटा ल्याब टेस्टको कुराहरू छन् ल्याब टेस्टमा भित्र तपाईँ 1100 रुपियाँ गर्ने बाहिर चाहिँ 5000 पैसा लिइरहेछ हामी बार भनिरहेछौँ पक्कै पनि यो विषयमा पब्लिकलाई थाहा छैन त्यो पनि थाहा पाउनुपर्छ भनेर हामीले बार त्यो कुरा भनिरहेका छौँ तपाईँले जुन भन्नुभएको 12 बजेपछि डक्टर बस्दैन भन्नुभएको छ अब 3 बजीसम्म बस्नुपर्छ डक्टरले हामीले निर्णय गरिसक्यौँ त्यो ज्ञानजी आएर हामीले निर्णय गरेको होइन ज्ञानजी आउनुभन्दा पहिले नै हामीले निर्णय गरिसकेका थियौँ ज्ञानजीले भन्नु ज्ञानजी सुन्नु ज्ञानजीले भन्नुभयो कि तपाईँ म ज्ञानजीलाई सम्मान गर्न चाहन्छु एउटा ज्ञानजी यो देशको नागरिक हो उसले जुन हिसाबले तपाईँको भेरी अस्पतालमा चाहिँ वितरण मचाउनु भयो उसले जुन हिसाबले कानुन हातमा लिएर खोज्नुभयो त्यो अधिकार छैन तर अधिकार के छ भने आवाज उठाउन पाउनु अधिकार छ त्यो कुरा तपाईँ जोसुकै चाहे तपाईँ ज्ञानजी आउनुहुन्छ चाहे तपाईँको अर्को वीरेन्द्र आउनुहुन्छ चाहे कृष्ण आउँछ चाहे आशिष जोसुकै आए पनि तपाईँको अस्पतालभित्रको पाउने अधिकार विषयमा त्यहाँ जान्न पाउने विषयमा थाहा पाउनुपर्छ थाहा त पाउनु पऱ्यो नि तपाईँ तर उहाँले अलि बढी हल्ला गरेर थाहा दिनुभयो हामीले तपाईँ थाहा नबनी गरेर त्यसै काम गर्ने अवस्था छ विषयमा धेरै जोड्न चाहँदैन किनकि उहाँको छुट्टै विषय थियो त्यो विषयलाई तर मैले अहिले भएको अस्पताल विकास समिति अस्पतालभित्र भएका घटनाहरूलाई मैले जोडेको मात्र हो किनभने अस्पताल विकास समितिले के गर्दैछ र के गर्न खोज्दैछ अनि विगतमा के थियो अहिले के हुँदैछ अनि के तपाईँले यो जुन यो डक्टरले 12 बजीसम्म बस्ने अनि वडापत्रमा तपाईँको 50 रुपियाँको रसिद कटाउने अनि त्यो रसिद कटाउने चाहिँ लेखेको छ तर त्योभन्दा बढी लिएको प्रमाण पनि छ तपाईँहरूलाई चाहियो भने हामी देखाउँला त्यो कुरा पनि होइन तर के हो भने त्यो कुरालाई सुधार गर्नेलाई अस्पताल विकास समितिको दायित्व हो त सरकारले त्यसैलाई त्यो व्यवस्था गरेको हो त त्यो व्यवस्थालाई किनभने धेरै कुराहरू हुन्छ हेर्न नसकेपछि व्यवस्थापन समिति भयो भने विकास समिति भयो भने त्यसले हेर्छ पक्कै पनि एउटा काम होइन अस्पताल चाहिँ यो नेपालगञ्जको मुटु होइन पहिला 15 जिल्लाको मुटु हो भन्थे होइन तर आज पनि त्यही सेवाहरू बाहिर हेर्नुहोस् तपाईँ सुर्खेत चाहे कर्णाली प्रदेशको मान्छे होस् चाहे 5 नम्बर प्रदेशको मान्छे होस् चाहे 7 नम्बर प्रदेशको मान्छे तर आउँछ त यहाँ आइरहेको अवस्था छ त तर त्यो सेवाग्राही तपाईँको 11-12 बजीसम्म बिचरा बाहिरबाट आएको मान्छे 12 बजीसम्म त्यो बन्द भइसक्यो डक्टर छैन त्यो डक्टर कहाँ छ क्लिनिक प्राइभेट क्लिनिकहरूमा डक्टरहरू बसेर हामीले डक्टरको पनि विरोध गरेको होइन हामीले के भनेको नागरिकले पाउने अधिकार नागरिकको हक के हो स्थानीय जनताको अधिकार के हो त्यो पाउनुपर्छ त हाम्रो
हाम्रो भनाइ त्यति हो होइन विशेष कि बिल्कुल जनताको भनाइ हामीले तपाईँलाई राख्दै होइन बिल्कुल तपाईँको आशिषजी जुन कुरा उठान गर्नुभयो हामी अत्यन्तै यो विषयलाई एकदम सिरियस लिएर हामी काम गरिरहेको अवस्था छ र कतिपय के रहेछ भने भेरी अस्पतालमा लामो समयदेखि जुन काम गरिराख्नु भएको डाक्टर साहबहरू हुनुहुन्छ कतिपयले अत्यन्तै मरेर काम गर्नुभएको छ जिउ ज्यान दिएर काम गर्नुभएको छ हेर्नुहोस् कोभिडमा हेर्नुहुन्छ भने कोभिडमा खटेका तपाईँको जाने कोभिडमा तपाईँको जाने जुन एउटा मान्छेले त्यत्रो एउटा भनौँ एउटा जुन एउटा दर्दनाको अवस्था पनि उहाँहरूले एउटा ज्यानलाई तपाईँको बाजी राखेर काम गरेको अवस्था छ र अहिले पनि अन्य स्वास्थ्यकर्मी साथीहरूले पनि काम गरेको अवस्था छ तर त्यति मात्रै कुरो होइन अब खटिने मान्छेले मरेर काम गरिरहेको छ कतिपय मान्छे त्यहाँ ठहर खाइरहेको छ तपाईँको हाम्रो भनाइ के छौँ कि नेपाल सरकारसँग तिमीले जुन कुरामा तिमीले कमिटमेन्ट गरेका छौ कति समय दिनुपर्ने भनेर जुन समय लिएर काम गरिरहेको छ होइन त्यो चाहिँ तपाईँको चाहिँ त्यो अनुसार तपाईँ काम हुनुपर्छ भनेर अहिले हामी पहिला सबभन्दा पहिला त हामीले हात पाउ जोडेर काम गर्ने कोसिस गर्दैछौँ किनभने चाहिँ नेपालमा प्रायः गरेर 10 जना राम्रा डाक्टर आउने कोसिस गर्दैनन् हरेक डाक्टर प्रायः गरेर काठमाडौँ बस्ने कोसिस गर्छ उनीहरू नेपालमा आउन चाहँदैनन् नेपालमा बस्ने भनेको प्रायः गरेर यही भेगका मान्छेहरू बस्न चाहँदो रहेछ हामीले आज 17 मिनटको बिचमा हेर्दाखेरि किनभने चाहिँ राम्रा डाक्टर सबैहरू चाहिँ आफ्नै बेल्टमा अथवा आफ्नो काठमाडौँमा बस्ने कोसिस गर्दैछ हामी के चाहन्छौँ भने तपाईँको सबैहरू चाहिँ तपाईँको यो क्षेत्रका डाक्टरलाई बढी प्रायोरिटी दिनुपर्छ अब उसले यदि धेरै टिकाउनु छ भने होइन भने तपाईँको 2 महिना 4 महिना 6 महिना पनि त्यसपछि भाग्ने कार्यक्रम छ तर हामी के चाहन्छौँ भने अब जुन डाक्टर साहबले राम्रो काम गरिराख्नु भएको छ उनलाई कसरी काम बढी गराउनु त जुन समयको कुरा गरेर तपाईँले 12 बजीसम्म त्यहाँ समय दिनु अब 3 बजीसम्म काम गर्नुपर्छ भनेर हामीले अनिवार्य त्यहाँ काम भनेका छौँ जसले चाहिँ तपाईँको ड्युटीमा बस्दा तपाईँको ड्रेस युज गर्दैन तपाईँको आइडी भेट्दैन जस्तो अस्ति तपाईँको घटना घट्यो त्यो घटनामा तपाईँको बाहिर तपाईँको हाम्रो चाहिँ डाक्टर साहबले तपाईँको एउटा उहाँले आफ्नो त्यो ड्रेसको चाहिँ तपाईँको डाक्टरको ड्रेस लगाइदिएको भए ऊमाथि चाहिँ त्यो किसिमको व्यवहार हुन्थेन डाक्टरले आफ्नो किसिमको चाहिँ तपाईँको ड्रेस लगाइसकेपछि उसलाई हेर्न दृष्टिकोण फरक हुन्छ हेर्नुहोस् र हामी जुन चाहिँ अब बिल्कुल समयको कुराहरू भए अन्य व्यवस्थापन ल्याबका व्यवस्थापन कुराहरू छन् अन्य तपाईँ इक्विपमेन्टको व्यवस्थापन कुराहरू छन् अब नयाँ होइन म भन्दैछु प्राइभेट हस्पिटल भन्दा राम्रो हुनु पर्थ्यो होइन हामी किन भइरहेको छ आशिषजी हुन्छ तपाईँको हेर्नु कस्तो छ भने तपाईँको कतिपय डाक्टर तपाईँको कोही 6 महिना बस्न चाहँदैन कोही 8 महिना बस्न चाहँदैन हेर्नुहोस् कोही 2 वर्ष नबस्ने होइन अब होइन हामी डाक्टरलाई बसाउने सरकारको मातहतमा ल्याएपछि केही दिनमा लङ टर्म लाग्ने केही दिनमा हामी लिन आउने कि सरकारको केही दिनमा तपाईँ हामी काठमाडौँ जाँदैछौँ मलाई लाग्छ कि हामी हप्ता 10 दिनभित्रमा हामी काठमाडौँ जाने भनेर प्लान बनाएका छौँ हाम्रो सबै किसिमको हामी आइसकेपछि अस्पतालमा रहेको अस्तव्यस्त अवस्था थियो आज तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म अस्पतालले स्थापना दिवस मनाएको छैन कहिले जन्मियो भने त्यो पनि तिथिमिति थिएन हामी आइसकेपछि त्यसको खोजी गर्नुपर्छ त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर अनि तपाईँको अहिले साउनको 12 गते तपाईँ स्थापना दिवसको चाहिँ तपाईँको जन्मेको थाहा भयो अब हरेक वर्ष हामीले तपाईँको साउनको चाहिँ 12 गतेलाई स्थापना दिवसकोमा तपाईँ त्यसलाई मनाउने भनेर हामीले एउटा प्लान बनाइसकेका छौँ त्यसमा हामी एकदम भरपूर रूपमा लागेका छौँ र अहिले पनि हामी तपाईँको अब 6 महिनामा तपाईँको समीक्षा बैठक बस्नुपर्छ भनेर हामीले मिति तय गरेका छौँ अब बेला बेलामा कर्मचारीसँग बस्ने कामहरू भइरहेको छन् कन्भिन्स गर्दैछ तपाईँको यति लथालिङ्ग भत्ताबिङ्ग मैले कल्पना पनि गरेको थिएन म आशिषजी वास्तवमा म नेपालको नागरिक भएर म भन्नुपर्दाखेरि भेरी अस्पताल तपाईँको जुन साल तपाईँको अस्तव्यस्तमा चलेको रहेछ मैले कल्पना पनि गरेको थिएन हेर्नुहोस् त्यो अवस्था छ तपाईँको आज अख्तियार किन छापा मारे हेर्नुहोस् छापा मार्ने कारण के थियो हेर्नुहोस् त्यहाँ केही गलत छ नि त तपाईँको लथालिङ्ग भत्ताभुङ्ग तपाईँको चाहिँ आउन आवश्यक वस्तु सामान हरेक वर्ष चाहिँ सरकारसँग बजेट आउँछ त्यो बजेट वस्तु के अरे सामान नआए पनि तपाईँको बिलिङ भएर तपाईँ चाहिँ बिलमा चाहिँ आउने तपाईँको पेमेन्ट गरेर जाने यति अस्तव्यस्त छ कि तपाईँ लथालिङ्ग भत्ताभुङ्ग हामीले भनेको अब कुनै पनि हालतमा अहिले तपाईँको आजभन्दा 15 दिन पहिले यही तपाईँको माग के अरे फाउन्ड्री 1 गतेदेखि सफ्टवेयर सिस्टम जडान गर्ने भनेर निर्णय भएको छ आज केही त्यहाँ तपाईँको डाक्टरहरूले विरोध गरिरहेछन् हेर्नुहोस् हामीले कुनै पनि हालतमा विरोध गर्न पाइँदैन तिमी काम गर्दैन भने तिमी आफू तिम्रो विचार गर तर काम गर्नुपर्छ जब सफ्टवेयर तपाईँ जब सफ्टवेयर होइन सफ्टवेयरको जब सफ्टवेयर तपाईँ जब अहिलेसम्म सफ्टवेयर चाहिँ तपाईँको चाहिँ त्यो किसिमको व्यवस्था भएको छैन हामीले भनेको फाउन्ड 1 गते सफ्टवेयर जडान गर्ने भनेर निर्णय गरेका छौँ तर केही तपाईँको डाक्टरले अवरोध भइरहेको छ हामी अगाडि के चाहन्छौँ म टेलिभिजन मार्फत के गर्न चाहन्छु भने सफ्टवेयर जडान भइसकेपछि 90% समस्या हल हुन्छ हेर्नुहोस् आज तपाईँको यो वर्ष तपाईँको चाहिँ 2 करोड फाइदा भएको छ भने यदि सफ्टवेयर सही ढङ्गले गऱ्यो भने मिनिमम 25-30 करोड आम्दानी हुन्छ हेर्नुहोस् जब अस्पतालको आम्दानी सही ढङ्गले भयो भने सेवा दिन सकिन्छ नि आज तमाम व्यक्तिले तपाईँ नेपाल सरकारले निर्णय गरेको छ घोषणा गरेको छ जस्तै कि कार्तिक 1 गतेदेखि तपाईँको निःशुल्क गर्ने भनेर तपाईँको इमर्जेन्सी अनुसार निःशुल्क गर्ने भनेर तर वर्षमा 60 लाख दिएको छ 60 लाख रुपियाँ निःशुल्क हुनसक्छ हामी के चाहन्छौँ भने निःशुल्क भनेको निःशुल्क हो चाहे तपाईँ चाहिँ 1 करोड पैसा लाग्छ 2 करोड पैसा लाग्छ चाहे जति पैसा लाग्छ तपाईँहरू सरकारले घोषणा गरेपछि निःशुल्क गर्नुपर्छ बजेट छुट्टा निःशुल्क गर्न पाइँदैन हेर्नुहोस्
तमाम कुरा हामी कुरा नीतिगत कुराहरू पनि हामीले सरकारसँग उठान गर्नुपर्छ होइन। अस्पतालको जुन अवस्था दर्दनाक अवस्था छ, जुन अवस्थाले त्यहाँ सरसफाइका कुराहरू, त्यहाँ एक्टिभिटिजका कुराहरू, त्यहाँ डक्टरका उपस्थितिका कुराहरू, त्यहाँ सेवाग्राहीसँग लिने दिने पैसा सेवाहरू, त्यस्ता कुराहरूलाई कसरी कहिलेसम्म सुधार हुन्छ, हस्पिटलको अगाडि कहिले यो क्लिनिकहरू देखिन्न, यो मलाई बताउनुहोस् तपाईँ। मलाई लाग्छ आशिषजी हामी 6 महिनाभित्रमा जति पनि त्यहाँ तपाईँको अब फेरि कहीँ 6 महिना तपाईँले भन्नु होइन, हामीले त समितिएको छैन, समिति फेरियो होइन समिति फेरियो या केही भयो भनेपछि समिति फेरे त पनि गरेका जस्तै कि तपाईँको अहिले तपाईँको सरकारले गरेका नि फेरि पहिलाको समितिले गरेनन्, फेरि नयाँ समिति होइन, हामीले फेरि यस्तै पन्छाइराख्यो भने त कसरी उसको विकास हुन्छ? होइन, गर्नु हुँदैन भनेर हामीले भन्ने कुरो। अब हामीले बाइदे तपाईँको सरकारले हामीलाई नै तपाईँको गुल्टाइदियो भने हामीलाई तपाईँले भन्न सकेको छैन, तर हामीले जुन कुरा निर्णय गर्दै आएका छौँ, निर्णय भएको कुरा कार्यान्वयन हुनुपर्छ भनेर किनभने हामीले अनुरोध गर्ने कुरो। र अर्को समिति आउँछ, अर्को समितिले पनि तपाईँ राम्रो कुरा त त्यसलाई कार्यान्वयन गर्नुपर्ने होला। अर्को समितिलाई पनि जरुरत होला नि, तपाईँ उसले पनि गलत काम गर्न आउँदैन हेर्नु। योभन्दा पहिला पनि तपाईँ जे जति समितिहरू आए, जे जति समिति थिएनन्, सबैले राम्रो काम गरेका छन्, तर काम गर्ने शैली फरक हो। तपाईँ विगतमा तपाईँ मैले यति मात्रै इन्ट्रेस्ट छ नि तपाईँको, यति तपाईँ त्यो अद्भुत योभन्दा पहिला पनि हजुरलाई मैले भनिसकेँ, यति अस्तव्यस्तको साथ तपाईँको त्यहाँ तपाईँको भाडामा लगाइएको छ कि तपाईँको अहिले पनि एनआइएमएल तपाईँको जहाँ त्यहाँ बसेको एनआइएमएल छ, उसले तपाईँको लाखौँ रुपियाँ तिरेको छैन। त्यहाँ बस्ने डक्टरले एउटा समितिले तपाईँको मेडिकल चलाएर बसेका छन्, तपाईँको हेर्नुहोस्, त्यो चाहिँ हामीले हुन्न भनेर भनेका छौँ। अब तपाईँ अब यदि अब नयाँ बिल्डिङहरू बन्दैछ, नयाँ बिल्डिङ मलाई लाग्छ कि अब जुन निर्माण कम्पनीले वैशाखमै दिने भनेर हस्तान्तरण गर्ने भनेर लागिरहेको छ, त्यो नयाँ बिल्डिङ बनिसकेपछि मलाई लाग्छ कि झन् धेरै कुराहरू व्यवस्थित हुँदै जान्छ। र जुन अहिले जुन मेडिकल छ, प्राइभेट मेडिकलभित्र पनि छ तपाईँको, हामीले त्यो भित्रको मेडिकललाई व्यवस्थित गर्ने, एकदम तपाईँको सबै कुरा व्यवस्थित गर्ने र बाहिरका जति पनि प्राइभेट क्लिनिकहरू छ उनलाई हटाउने भनेर सूचना छिर्दाखेरि मान्छेले लागोस् म अस्पतालमा आएको छु। अब होइन, विगतमा भन्दा त तपाईँले सायद बिजनेस भएको देखियो कि त्यहाँ, होइन विगतमा भन्दा त केही फरक भएको कुरा त सायद यहाँहरूले महसुस गर्नु हामी चाहिँ महसुस गरेका छौँ। सबभन्दा पहिला त्यहाँको भित्रको करप्सन महसुस गर्नु, हामीले अन्त गर्नु हेर्नुहोस्, त्यहाँको व्यवस्थापन अन्त गर्नु हेर्नुहोस्, सरसफाइको कुरो भन्दा पनि त्यहाँ भित्रको व्यवस्थापन कुरो हेर्नुहोस्। नागरिकले पाउनुपर्ने सेवा सुविधा सही ढङ्गले पाएकै पाएनन्, सम्मानजनक पाएकै पाएनन्, पूर्ण रूपमा पाएकै पाएनन्, इन्सुरेन्स तपाईँको पाएका त इन्सुरेन्स मार्फत पाउनुपर्ने सेवा सुविधा पाएकै पाएनन्, गरिबीले पाएकै पाएनन्। यति धेरै सुविधाहरू छन् त्यहाँ, गरिबीले पाउने सुविधा, विपन्नले पाउने सुविधा, होइन अपाङ्गले पाउने सुविधाहरू छन्, ती सुविधाहरू पाएकै पाएनन् र समान उपचार भएको भएन भन्ने कुरा महत्त्वपूर्ण कुरो हेर्नुहोस्। मलाई चाहिँ कि अब हामी यति विषयमा मेजर कुराहरूमा हामीले ध्यान दिँदैछौँ र अब सरकारले तपाईँको यो वर्षदेखि स्तरबन्दी गरेर 500 बेडको लागि तपाईँको सरकारले घोषणा गरेको छ, बजेटहरू भइसकेका छन्। यो वर्ष त बजेटको कुनै समस्या छैन, हामीले अहिले पनि बजेट खर्च गर्न सकिरहेको छैन हेर्नुहोस्। अहिले त्यत्रो बिल्डिङहरू तपाईँलाई थाहा छ, 240 बेडको बिल्डिङ, 5 तला 6 तला बिल्डिङ कम्प्लिट गरेर भइसक्यो। त्यो अहिले चाहिँ कतिपय ठाउँको अभावले गर्दाखेरि त्यो प्रब्लम भइरहेछ, कर्मचारीको निवासको समस्या भइरहेछ। सेवाग्राहीले आफूले कहिले सुरक्षित ठान्छन् त्यो अस्पतालमा गइसकेपछि कि म सेवा पाउनुपर्छ तपाईँको। यदि म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने जुन तपाईँका कर्मचारीले तपाईँ त्यहाँ तपाईँको मिसबिहेभ गरिराख्नु भएको छ या राम्रो सेवा दिइराख्नु भएको छैन, तपाईँले मेरो यो कार्यक्रम हेरेर पनि उहाँहरू सुध्रिनुपर्छ हेर्नुहोस्। हामी बारम्बार भनिरहेको छौँ, ज्ञानेन्द्र साईले जुन विषय उठान गर्यो, मैले ज्ञानेन्द्र साईले अपमान गर्न चाहँदैन, उसले उठान गरेका तपाईँको 100% ठिक छन्। ऊ पनि एउटा देशको नागरिक हो हेर्नुहोस्, ऊ पनि जिम्मेवार नागरिक हो। यो क्षेत्रमा उपचार गर्न आउने भनेको मान्छे 90% तपाईँको के अरे हिमाली भेगका मान्छे आउँछन्, उसलाई त्यो कुरा सुनेका छन्। तपाईँको त्यहाँका मान्छेहरू सही ढङ्गले उपचार भएन भन्ने कुरा त्यहाँ लगाइसकेपछि उनीहरूले त्यहाँ उसलाई त्यो कुरा त्यहाँ उसले यहाँ आएर तपाईँको चाहिँ त्यहाँ उसले त्यहाँ भित्र प्रवेश गर्यो, किनभने उसलाई पनि चित्त बुझेन, त्यहाँको जनतालाई चित्त बुझेन, हामीले जनतालाई चित्त बुझ्नु पऱ्यो नि त। यहाँको हुने खाने जनताहरू प्रायः गरेर कि लखनऊ जाने, काठमाडौँ जाने या दिल्ली उपचार गर्न जान्छ, विशेष गरी गरिब निका मान्छेहरू सेवा त खोज्छन् तर होइन समान उसले राम्रो सेवा भएन त किन लखनऊ। आशिषजी मेरो आग्रह के छ भने नेपालगञ्ज, विशेष गरी नेपालगञ्ज बाँके जिल्ला चावडा क्षेत्रमा चावडा खम्मा अडेको छ हेर्नुहोस्। हामीले सबभन्दा पहिले स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्छ, शिक्षामा सुधार गर्नुपर्छ, तपाईँको उद्योगमा सुधार गर्नुपर्छ, तपाईँको पर्यटनमा सुधार गर्नुपर्छ। चावडा खम्बा मध्ये सबभन्दा मेजर कुरा भनेको तपाईँको स्वास्थ्य हेर्नु। स्वास्थ्य क्षेत्रमा मात्रै हामीले तपाईँ नेपालगञ्जलाई स्तर उन्नति गर्न सक्यो भने लाखौँ मान्छे तपाईँ यहाँ भित्रिन्छ हेर्नुहोस्। आज हामी तपाईँको यो प्रदेशको राजधानी भएन भनेर रोइरहेछौँ नि, मलाई रुनु पर्दैन। यो आर्थिक राजधानीको रूपमा भनेर सरकारले घोषणा पनि गरेको छ हेर्नुहोस्, हामीले बार घोषणा पनि गरेका छौँ। आर्थिक राजधानीको रूपमा गर्छ हामीले त त्यसलाई त बढीभन्दा सेवा दिनु पऱ्यो नि त, शिक्षामा राम्रो गुणस्तरीय सेवा दिनु पऱ्यो, स्वास्थ्यमा दिनु पर्नु पऱ्यो, लुट्नु भएन नि तपाईँको। आज तपाईँको हेर्नुहोस् न,
भेरी अस्पतालभित्रमा 10,000मा हुने तपाईँको कुनै तपाईँको हड्डीको उपचार बाहिर 1.5 लाख रुपियाँ लिइरहेछ। जनताले थाहा पनि पाउनुपर्छ। म तपाईँको टेलिभिजन क्या मार्फत के आउन चाहन्छु भने आज नेपालमा तपाईँको अन्य क्लिनिकको तुलनामा हुन त साथीहरू म व्यवसायको नेता पनि हो, म कसैको पनि, तर म एउटा अस्पताल विकास समितिको सदस्य त के आग्रह गर्न चाहन्छु भने भेरी अस्पतालभित्र मलाई लाग्छ कि अन्य अस्पतालको तुलनामा धेरै सेवा छ, धेरै सुविधा छ, धेरै सस्तो छ, गुणस्तरीय पनि छ। यी सबै कुरा हुँदाहुँदै पनि तमाम जनताले तपाईँ अहिले पनि बाहिर गइरहेछन्। कुरा मैले जोडेँ, हजुर तपाईँले भन्नुभयो कि 1.5 लाख रुपियाँ लाग्छ उपचार गर्नु, बिल्कुल त्यही सरकारी हस्पिटल 10,000 हुन्छ। यो कुरा पक्का कुरा तपाईँ जनतालाई किन विश्वास भएन त्यो अस्पतालमा 10,000 को सेवा भरपर्दो र सुरक्षित छ? किन ऊ वातावरण तपाईँहरूले सिर्जना गरिरहनु भएको छैन कि त्यो सेवा सही छ, राम्रो छ, दक्ष छ? हामी यसको प्रमाणीकरण सबभन्दा त पहिला डराउँछ मान्छे, किनभने मान्छे 10,000 रुपियाँ खर्च गरेर आफ्नो जीवन बर्बाद गर्न चाहँदैन, 1 लाख रुपियाँ खर्च गरेर आफ्नो जीवन बचाउन खोजेर 1 लाख रुपियाँ खर्च गर्दो रहेछ। त्यो मान्छे खर्च गर्ने अवस्था हुन्थेन त? आशिषजी मान्छे त्यही हुन्छ कि, पात्र त्यही हो। प्राइभेटमा गएर तपाईँ जाने तपाईँको 1.5 लाख रुपियाँ तिर्छ मान्छेले त्यही पात्रले उपचारमा, उसले गर्ने सरकारी अस्पताल गर्ने उपचार भिन्न हुन्छ र भने कि हुँदैन नि त। कुक त कुकै हो नि, तपाईँको खाना पकाउने कुक घरमा र होटलमा अलग हुन्छ र। हामीसँग भएका तपाईँको इक्विपमेन्ट यति राम्रो इक्विपमेन्ट छन् भित्र, तपाईँको प्राइभेट ल्याब तपाईँ करोडौँको ल्याब छ, प्रयोग किन भइरहेको छैन कि? जनताले विश्वास गर्नु हामी आग्रह तपाईँको टेलिभिजनमा जनताले कसरी विश्वास गर्ने वातावरण तपाईँहरू बनाइदिनु। म के आग्रह गर्न चाहन्छु भने 12 बजेसम्म डाक्टर बसेपछि कसरी विश्वास? धेरै कुराहरू छन्। मैले 50 रुपियाँ वडापत्रमा लेखेपछि त्योभन्दा बढी पैसा लिने त्यो विश्वास हो? मैले आशिषजी कसरी हुन्छ? त्यो अपरेसन गराएको मान्छेलाई फेरि बाँच्ला कि बाँच्दैन भन्ने डर हुन्छ कि मान्छेलाई? त्यो पक्कै हुँदैन। म के आग्रह गर्न चाहन्छु भने कतिपय कुरा मान्छेलाई जस्तै कि प्राइभेट क्लिनिकले बढी हल्लागुल्ला गर्छन्, सरकार त्यति हल्लागुल्ला गर्दैन। हेर्नुहोस्, सरकारको आफ्नो नम्स हुन्छ, आफ्नो तरिका हुन्छ। देशको एउटा वीर हस्पिटलमा देशकै विभिन्न आज तपाईँ आज पनि लाइनमा बस्नुपर्छ, राम्रो सुविधा पाइन्छ। अहिले त्यो विश्वास तपाईँ हामी लेभलका सरकारका टिचिङ तपाईँको टिचिङ हेर्नुहोस् वीर हो, टिचिङ हेर्नुहोस् वीर हेर्नुहोस्, तपाईँ सरकारी अस्पतालमा तपाईँको अहिले पनि लाइन लाएर बसिरहेको छ मान्छेहरू, अहिले पनि तमाम मान्छे लाइनमा मान्छे बाँचेर आइसक्यो। आज पनि तपाईँ होइन मान्छेलाई किन भेरी हस्पिटल त्यो वीर भेरीमा कतिपय कुरा आज पनि राम्रो छ कि आशिषजी, आज पनि भेरी अस्पताल राम्रो छ, तर के छ मान्छेलाई हतार छ। हेर्नुहोस् प्राइभेटमा तपाईँको फट्ट तुरुन्त हुन्छ, 10 मिनट काम हुन्छ, तर यहाँ तपाईँको केही कुर्नुपर्छ, केही समस्या होइन, संसार कहाँ पुगिसक्यो होइन। त्यो कुरा तपाईँ हामीले भनिरहेछौँ। अहिले चाहिँ पहिला चाहिँ चिठी पठाइन्थ्यो मान्छेले, आजभोलि मेल 5 मिनट 10 मिनटमा मेल पुगिन्छ, मान्छे सबै मेसेज पाउँछ। त्यसैले तपाईँको सफ्टवेयर मैले तपाईँलाई अहिले भने नि त, जुन दिन तपाईँको सफ्टवेयर सिस्टम तपाईँको राम्रोसँग तपाईँको प्रयोग हुन्छ, मलाई लाग्छ 90% हलर हुन्छ। तपाईँ पेसेन्टले पाउनुपर्ने जति पनि तपाईँको जुन वान्डर सिस्टमबाट तपाईँ जुन रिजल्ट पाउँछ उसले तपाईँको सबै सिस्टम हुन्छ, त्यहाँ उसको बायोडाटा हुन्छ, त्यहाँ तपाईँको एउटा कार्ड सिस्टमबाट, त्यहाँ तपाईँको कार्ड सिस्टमबाट तपाईँले पाउनुपर्ने सेवा सुविधा त्यहाँबाट लिन्छ, उसले हेर्नुपर्ने घर बसेर सबै कुरो हेर्न सक्छ। त्यो किसिमको चाहिँ हामीले अपडेट गर्नुपर्छ भनेर टेन्डर भइसक्यो, काम सुरुवात भइसकेको छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुर, तपाईँको यो कार्यकालले हजुर के योजना बनाएको छ बताइदिनु पर्छ। सबभन्दा त पहिला हामीले यो विशेषज्ञ अस्पतालको रूपमा सरकारले घोषणा गरेको छ, 500 बेडको लाई एउटा जुन निर्णय गरेको छ त्यो पूर्ण रूपमा बन्नुपर्छ भनेर हामी तपाईँको जुन सरकारले बजेटिङ गरेको छ, बजेट खर्च गर्नुपर्ने, बन्दै गरेका बिल्डिङहरू छन् तपाईँको, त्यहाँ तपाईँ बिल्डिङ कम्प्लिट गर्ने, बिल्डिङभित्र तपाईँको जुन अहिले पुराना बिल्डिङबाट त्यहाँ ट्रान्सफर हुनुपर्ने छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। पुराना जुन जति पनि अब आवासका जुन कर्मचारीको आवासहरू छन् त्यहाँ त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। अब त्यहाँ तपाईँको पुराना बिल्डिङलाई जुन जति पनि पुरानो बिल्डिङ छ नि, अब योजना भनेको पुरानो बिल्डिङलाई भत्काएर नयाँ बिल्डिङ बनाउनुपर्ने छ। हेर्नुहोस्, अब 1000 बेडको कन्सेप्ट छ हाम्रो। हेर्नुहोस् 1000 बेडको कन्सेप्ट जस्तो तपाईँको अब शिक्षण अस्पतालहरूमा हामीले यसलाई स्थापित गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। जति पनि चाहिँ सरकारी जग्गाहरू त्यहाँ सरकारसँग यो भेरी अस्पतालसँग जोडिएका जग्गाहरू छन् त्यसलाई तपाईँ चाहिँ ती जग्गालाई पनि भेरी अस्पतालमा गाउने हिसाबले प्रयासहरू भइरहेका छन्। अस्पतालभित्र रहेका जे सम्पत्तिहरू छन् अहिले त्यहाँ विभिन्न ठाउँमा छरिआइरहेका छन्, विभिन्न व्यक्तिलाई अधिग्रहण गरेर बसेका छन्, ती जग्गालाई तपाईँ नापे गरेर त्यसलाई तपाईँ चाहिँ सबै सरकार के अरे भेरी अस्पतालमा त्यहाँ तपाईँको चाहिँ त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई किलाकाँडा गरेर सुरक्षित राख्ने र अस्पतालमा भएका सुशासनलाई कसरी कायम गर्ने भन्ने विषयमा निर्णय राखेका छौँ। केही दिन पहिले अब हामीले एउटा कर्मचारी अहिले कर्मचारी एकछिन थोरै मात्रै कर्मचारी मात्रै अहिले अभाव छ।
झन्डै 50 52 जना कर्मचारी तपाईँको अहिले नयाँ थप्ने भनेर अहिले निर्णय गरेका छौँ। केही दिनभित्रमा हामी काठमाडौँ गइसकेपछि त्यो स्वीकृति भएर आउँछ र नयाँ जति पनि जुन विभागमा कर्मचारी कमी छ त्यो कर्मचारीहरू फुलफिल गर्ने र व्यवस्थित गर्ने नयाँ ढङ्गले चाहिँ जानुपर्छ भनेर लागिरहेको अवस्था छ। मलाई चाहिँ हजुरलाई मेरो आग्रह के छ भने हजुर जनताको आग्रह हो यो, किनभने मसँग आइसकेको मेसेज हो। हामीले यो कार्यक्रममा जनताको मेसेजलाई पुर्याउने काम गर्छौँ जनमानससम्म र त्यसको क्वेसन हामी तपाईँहरूको माझ हामी तपाईँसँग गर्छौँ। किनभने अहिले जुन अस्पतालको अवस्था छ यो सुधार्ने कुराहरू उहाँको माग हो। अस्पतालमा हामीले सुरक्षित कहिलेसम्म हुन्छौँ माग हो। अस्पतालको अगाडि प्राइभेट क्लिनिक कहिलेसम्म आँट्छ त्यो उहाँहरूको एउटा माग हो, त्यो पनि सल्लाह र माग हो। यो सबै कुराहरू कार्यान्वयन गर्ने पक्षहरू कति दिनसम्म र के ढङ्गमा कसरी हुन्छ, जुन तपाईँले भन्नुभयो 6 महिना लाग्छ 1 वर्ष लाग्छ, त्यो यो 1 वर्ष 6 महिनामा हुन्छ कि हुँदैन? आशिषजी हाम्रो जुन जोड जुलुम छ त हामी अगाडि बढेका छौँ। केही तपाईँको जरावर छन् तपाईँ त्यहाँ अत्यन्तै जरा गाडिएका छन् तपाईँको जुन जरावरले तपाईँ हामीलाई डिस्टर्ब गरिरहेछन्। सायद उहाँले यो टेलिभिजन हेरेपछि बुझ्नुहुनेछ। किनभने तपाईँको राज्यको तपाईँको भन्नेबाट सेवा सुविधा खाएर राज्यलाई दोहन गर्ने काम गर्नु हुँदैन। यो कुरा क्लियर गरेर म तपाईँको टेलिभिजन मार्फत भनिदिन्छु। हेर्नुहोस्, राज्यको के अरे तपाईँको सेवा गर्छु भनेर जुन तपाईँको समय लिएको छ त्यहाँ ड्युटी के अरे नोकरी खाइएको छ। अब तपाईँ त्यो अनुसार 9 वर्षभित्र बसेर काम गर्नुपर्छ, अन्यथा चाहिँ अस्पताललाई दोहन गर्नुहुन्न। ती दोहन गर्ने व्यक्तिका कारणले गर्दाखेरि त्यहाँ तपाईँको डिस्टर्ब भइरहेछ। मैले तपाईँलाई अहिले पनि भने करोडौँ रुपियाँ आम्दानी हुने ल्याबका तपाईँ पेसेन्टहरू बाहिर पठाएको छ। हेर्नुहोस्, दैनिक बाहिर पठाएको छ। हेर्नुहोस्, हामी बार भनिरहेका छौँ। तपाईँ हेर्नुहोस्, अहिले पनि तपाईँको जाने गर्भवती प्रब्लम भइरहेको छ। औषधि बाहिर अहिले पनि दलाल तपाईँ व्यक्ति तपाईँको होइन त्यो ती कुरा तपाईँ यी सबै कुराहरू हामी यसलाई व्यवस्थित गर्दैछौँ। किन अस्पताल विकास समितिले त्यति अधिकार दिएको रहेछ। मैले त सोचेको सायद तपाईँ सुरक्षित गर्नुहोस्, राम्रो गर्नुहोस्, भरपर्दो गर्नुहोस्, छिटो छरितो गर्नुहोस्, होइन हामी हजुरले जुन कुरा उठान गर्नु म बिल्कुल आशिषजी जुन कुरा तपाईँले भन्नुभयो हामी एउटा नागरिक समाजको नाताले पनि म तपाईँको धेरै कुराहरू अहिले पनि मलाई धेरै व्यक्तिहरूले राति 12 1 2 बजी पनि फोन गर्नुहुन्छ तपाईँको होइन उपचार बारेमा कसरी गर्ने के गर्ने या दुनियाँ कुरा पढ्नुहुन्छ त्यहाँहरू। तर हामी के भन्छौँ भने नआत्तिनुहोस्, तपाईँले पाउने नागरिकले पाउने सेवा सुविधा विषयमा मेरो काममा परिसकेपछि तपाईँले कुनै प्रब्लम छैन। तपाईँले नभने तापनि हामीले सबै नागरिकलाई धनी गरी भन्ने कुरो होइन। हरेक नागरिकले त्यहाँ समान सेवा पाउनुपर्छ, समान उपचार पाउनुपर्ने नागरिकले जुन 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 विधामा पाउनुपर्ने सेवा सुविधा छ त्यो समान पाउनुपर्छ भनेर म आग्रह चाहन्छु। तपाईँले समय भन्नुभएको छ, समय मलाई चाहिँ कि आशिषजी हामी 6 महिनाभित्रमा अझ थप तपाईँ देखिने गरी तपाईँ हेर्नु अस्पताललाई देखिने गरी काम गर्नुपर्छ भनेर लागेका छौँ। र अस्पतालभित्र त्यहाँ तपाईँको सामूहिक यो एउटा कमसेकम तपाईँको आम नागरिकले पनि थाहा पाउनुपर्छ कि अस्पतालमा के कस्तो भइरहेछ भनेर। म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँ भेरी अस्पतालको विषयमा तपाईँले जान्नुपर्छ। यो तपाईँको पनि अस्पताल हो, म त्यो विकास समिति मात्रै भएर होइन कि त्यो सबैको अस्पताल हो। तपाईँले यदि विश्वास गर्नुभयो भने, तपाईँले खबरदारी गर्नुभयो भने अस्पताल तपाईँलाई हेर्ने जस्तो हुन्छ। तपाईँ जुन मान्छे त्यहाँ जन्मेको छ त्यहाँ त्यही मर्नुपर्छ क्या त्यहाँ। त्यो ठाउँमा तपाईँको सबैले त गर्वको साथ त्यहाँ तपाईँ सम्मान साथ त्यसलाई अगाडि बढ्नुपर्छ, साथ दिनुपर्छ भनेर म तपाईँको टेलिभिजन मार्फत पनि सबैलाई आग्रह गर्न चाहन्छु। आशिषजी हेर्नुहोस्, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले वास्तवमा मेरो के आग्रह गर्न चाहन्छु भने मैले भेरी अस्पताल जुन हिसाबले हामीले विकास समितिको तर्फबाट हामीले जुन जति काम गर्न कोसिस गरिरहेका छौँ, हामीलाई बिल्कुल अहिले तपाईँको पछिल्लो चरणमा 20 रुपियाँ खाना खुवाइरहेको छौँ। तपाईँले देख्नु भएको छ दुनियाँमा 20 रुपियाँ खाना कसैले खुवाउनु सक्दैन। तपाईँ जोसुकै जानुहोस्, तपाईँ जति बेला जानुहोस् तपाईँ 20 रुपियाँ खाना खुवाइरहेको छौँ हामीले। हेर्नुहोस्, गरिब छ भने 20 रुपियाँ खाना त 20 रुपियाँ त कहिले घरमा पनि बन्दैन कि। तर त्यो किसिमको सेवाहरू भइरहेछ। अन्य सेवा सुविधाको विषयमा पनि तपाईँले जान्ने कोसिस गर्नुहोस्, त्यहाँ बुझ्ने कोसिस गर्नुहोस्, तपाईँ चित्त नबुझेको कुरा हामीलाई भन्ने कोसिस गर्नुहोस्। तर के भन्नुहोस्, त्यहाँ बसेका जति सेवा दिइराख्नु भएको कर्मचारीहरू साथीहरू हुनुहुन्छ उहाँले जुन काम गरिराख्नु भएको छ मैले उहाँलाई मैले सम्मान गर्न चाहन्छु। राम्रा गरेका साथीहरू हामीले सम्मान गर्ने भनेर घोषणा पनि गरेका छौँ। नराम्रो गरेका साथीहरू सुध्रिने कोसिस गर्नुहोस्, तपाईँको गलत काम नगर्नुहोस्। सबैले तपाईँ भेरी अस्पताललाई यो क्षेत्रको आज 70 लाखभन्दा बढी जनताले उपचार पाउने यो अस्पताल हो। यसलाई भोलिको दिनमा अब हामीले यहाँका जति पनि चाहिँ हाम्रा भनौँ एउटा दुखी पीडित अथवा जोसुकी हाम्रा भनौँ बिमारी हुनुहुन्छ अब लखनऊ दिल्ली या काठमाडौँ जाने होइन, सबैले यहीँ उपचार गर्ने खालको बन्नलाई सबैले सघाउनुहोस्। विशेष गरी राजनीतिक पार्टीहरू यहाँका स्थानीय सरकार अब सञ्चारकर्मी साथीहरू सबैले पहल गऱ्यो भने भेरी अस्पताल तपाईँको नमुना अस्पताल बनाउन सकिन्छ। यसमा सबैको चासो हुनुपर्छ र यसमा मेरो बलबुताले भ्यासम्म हाम्रो अब आउने 2.5 वर्षमा तपाईँले नमुना अस्पतालको रूपमा हामीले यसलाई बनाएर देखाउँछौँ भनेर म तपाईँ मार्फत यो टेलिभिजन मार्फत तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो धन्यवाद। हाम्रो स्टुडियोमा आएर र भेरी हस्पिटलको बारेमा बताउनु त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँलाई। धन्यवाद आशिष, तपाईँले मौका दिनुभयो। यति कुरा राख्ने मौका दिने म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता किसिमको कार्यक्रम भइराख्यो भने हामीलाई थप ऊर्जा दिन पुग्छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो कृष्णप्रसाद श्रेष्ठ। अस्पताल विकास समितिले के गर्दैछ त्यो विषयमा उहाँलाई दुबई नेपालगञ्जको राम्रो कसरी होस् भनेर उहाँले अस्पताल विकास समितिमा काम गर्ने आफ्नो कुरा जुन राख्नुभयो हाम्रो अगाडि, हाम्रो पनि अपेक्षा त्यही छ कि त्यो कार्यान्वयन हुनुपर्छ। भेरी अस्पतालमा सबै जनताहरू सेवा पाउनुपर्छ भन्ने जुन जनताको माग हो त्यो माग पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यताका साथ आज यो कार्यक्रममा निम्ताएका थियौँ उहाँलाई। त्यही सन्दर्भमा फेरि तपाईँहरूसँग अर्को विषय अर्को पात्रका साथ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै